समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल पार्ने शिक्षा मन्त्री पोखरेलको दाबी। शिक्षालाई विज्ञान र प्रविधिसँग जोडेर लैजानु पर्नेमा जोड। वाइट बडी विमान खरिदका कागजात 24 घण्टाभित्र संसदीय समितिलाई बुझाउने पर्यटन मन्त्री अधिकारीको प्रतिबद्धता। शैक्षिक सुधारको माग राख्दै शिक्षक तथा विद्यालय कर्मचारी आन्दोलित, सामाजिक विकास मन्त्रालयमा धर्ना। त्रिभुवन आर्मी र सङ्कटा क्लबको शहीद स्मारक ए डिभिजन लिगमा जितको निरन्तरता कायमै, आर्मीको जित पुलिस 1-0 पराजित। र कराची स्थित चुनिया महावाणिज्य दूतावासमा आतंकवादीको हमलाको प्रयास, दूतावास अगाडि विस्फोट। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर तिवारी। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल पार्न शिक्षालाई विज्ञान र प्रविधिसँग जोडेर लैजानु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 25 वार्षिकोत्सव तथा रजत जयन्ती कार्यक्रममा उहाँले शिक्षालाई विज्ञान प्रविधि खोज र अनुसन्धानसँग जोडेर लैजाने तथा त्यसलाई प्रयोग गर्न सके मात्रै देश समृद्ध हुने बताउनु भयो। परम्परागत शिक्षा र परीक्षामुखी शिक्षा काम नलाग्ने बताउँदै मन्त्री पोखरेलले अब शिक्षालाई उत्पादनमा जोडेर लैजानुपर्ने धारणा व्यक्त गर्नुभयो। मन्त्री पोखरेलले आगामी 1 वर्षभित्र विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याएर राष्ट्रिय रूपमा देशलाई पूर्ण साक्षर घोषणा गर्ने तयारीमा जुटेको बताउनुभयो। संघीय शिक्षा नीति निर्माण प्रक्रियामा सरकार अघि बढेको बताउँदै उहाँले यसको पहिलो मस्यौदा तयार भएको र अब 7 प्रदेशबाट सुझाव लिएर दोस्रो मस्यौदा तयार गरी निचोडमा पुग्ने धारणा व्यक्त गर्नुभयो। गणतन्त्रात्मक प्रणाली अनुरूपको शिक्षा नीति बनेको छैन, त्यसले यो आयोगले त्यो राजनीतिक प्रणालीलाई सहयोग गर्ने गरी त्यो प्रणालीलाई कार्यान्वयन गर्नको लागि शिक्षाको क्षेत्रबाट के गर्नुपर्दछ, अबको हाम्रो भूमिका के हुनुपर्दछ, उसले आफ्नो विचारहरू प्रस्तुत गर्नेछ, त्यसलाई व्यवस्थित गर्नेछ। त्यसले यो हाम्रो शिक्षा नीति निर्माण गर्ने एउटा ज्यादै महत्त्वपूर्ण मोडमा हामी उभिएका छौँ। यो कोणबाट अहिले उच्च शिक्षाको बारेमा हामीले विगतमा जे जस्ता अभ्यासहरू गर्दै आयौँ, यो अभ्यासको बारेमा एउटा नयाँ बहस आवश्यकता छ। मैले गएको भदौमा शिक्षा दिवस मनाउँदाखेरि आफ्ना 5 प्राथमिकताहरू सार्वजनिक गरेको थिएँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले राजधानीमा विशेष जिल्ला कमिटी बनाउने निर्णय गरेको छ। नयाँ बन्ने विशेष जिल्ला कमिटीहरू अबदेखि छुट्टै विशेष प्रदेश कमिटीको हैसियतमा कमिटी गठन गरी त्यसको मातहतमा परिचालन गर्ने बैठकले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार सम्पन्न सचिवालय बैठकमा प्रदेश कमिटीको एकीकरण र गठनको पूर्णताको लागि सुझाव दिन गठित कार्यदलको प्रतिवेदनमाथि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकपछि जानकारी दिनुभएको छ। नेकपाका महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापा सदस्य रहेको कार्यदलले बिहिबारको बैठकमा सो प्रस्ताव पेश गरेको थियो। अवैध रूपमा विदेशी मुद्राको कारोबार गर्ने भारतीय नागरिकसहित एक नेपाली महिलालाई कास्की प्रहरीले बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बम्बई महाराष्ट्रका विनायक कुमार बाबुलाल शाह र काठमाडौँ महानगरपालिका 35 चन्दा थापा रहेका छन्। प्रहरीले उनीहरूको साथबाट अमेरिकी डलर, भारतीय रुपियाँ, इङ्ल्यान्डको पाउन्ड तथा युरो गरी 31,28,709 रुपियाँ बरामद गरेको छ। पोखरा लेकसाइडको एक होटलबाट वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीको कमानमा खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ परेका शाह र थापाको साथबाट प्रहरीले नेपाली रुपियाँ 24,805 भारतीय रुपियाँ 2,000 को नोट 43 थान भारतीय रुपियाँ 500 को 11 थान भारतीय रुपियाँ 100 को 90 थान अमेरिकन डलर 100 को 197 थान अमेरिकी डलर 50 को 5 थान अमेरिकी डलर 20 को 2 थान अमेरिकी डलर 10 को 1 थान युरो 500 को 4 थान युरो 50 को 7 थान इंग्ल्यान्ड को पाउन्ड 5 को 2 थान नोट बरामद गरिएको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले जानकारी दिनुभएको छ। डलर सँगै उनीहरूको साथबाट डेल कम्पनीको ल्यापटप 1 थान एमआई कम्पनीको एन्ड्रोइड मोबाइल 1 थान विभिन्न बैंकको एटीएम 6 थान विभिन्न बैंकको चेकबुक 4 थान सोनी कम्पनीको पेनड्राइभ 1 थान र शाह र थापाको राहदानी 1-1 थान समेत बरामद गरेको छ। पक्राउ परेको उनीहरूलाई राजस्व अनुसन्धान विभाग काठमाडौँ पठाइएको प्रहरी प्रवक्ता गुरुङले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वाइड बडी विमान खरिदका कागजात 24 घण्टाभित्र संसदीय समितिलाई बुझाउने बताएको छ। सिंहदरबारमा शुक्रबार भएको प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले विमान खरिदका विषयमा चर्को आलोचना गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 24 घण्टाभित्र विमान खरिदका सम्पूर्ण कागजात समितिमा पेश गर्ने बताएको हो। वहाँले वाइड बडी विमानको स्वामित्व र सञ्चालन वायुसेवा निगमको रहेको भन्दै यसका विषयमा आएका समाचारहरू भ्रमपूर्ण रहेको समेत बताएको छ। निगमको सञ्चालन समितिको निर्णय अनुसार नै वाइड बडी विमान खरिदको स्वीकृति दिएको भन्दै त्यसैका आधारमा विमान खरिद गरिएको बताइएको छ। बैठकमा सांसद माधव कुमार नेपालले विमानको बारेमा उठेका टीका टिप्पणीका बारेमा छिटो भन्दा छिटो मन्त्रालयले स्पष्ट पार्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद भीम रावलले वाइड बडी विमान भाडामा वा किनेको भन्ने विषय प्रष्ट नभएको भन्दै यो मुलुकको लागि राम्रो विषय नभएको तर्क गर्नुभयो। सांसद प्रकाशमान सिंहले किनेर ल्याइएको विमानको बारेमा जनताहरू नै अन्यलमा रहेको भन्दै यसलाई गम्भीर रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। इसको एग्रिमेन्टको सम्झौतामा मसौदामा हस्ताक्षर गर्न महाप्रबन्धकलाई स्वीकृति दिने निर्णय भएको थियो र तत्पश्चात व्यवस्थापनले खरिद सम्झौता गरेको थियो। सेल्स एन्ड पर्चेज एग्रिमेन्ट बमोजिम निगमले विक्रेतालाई रकम भुक्तानी गरेको थियो त्यही बेलाको अनुसार। जहाज प्राप्ति र सञ्चालन, यो दुवै जहाजको स्वामित्व र स्वामित्व सञ्चालन निगमको रहेको छ। पहिलो वाइड बडी विमान 330-209N एआरलाई अनुपूर्ण मिति 75-3-14 फ्रान्सको टुलुजाबाट त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ अवतरण गरेको र पहिलो व्यावसायिक उडान 1 अगस्त 2018 कतारको दुहाबाट सुरु भएको थियो। दोस्रो वाइड बडी विमान 75-410 26 जुलाई 2018 फ्रान्सको टुलुजाबाट त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ अवतरण गरेको र पहिलो व्यावसायिक उडान 24 अगस्त 2018 थाइल्यान्डको बैङ्ककबाट पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जिस्सीले श्रमजीवी पत्रकारहरू पनि सामूहिक उत्पादनमा लाग्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्की शाखाको 14 साधारण सभा तथा सम्मान कार्यक्रमको हिजो उद्घाटन गर्दै प्रमुख जिस्सीले थोरै थोरै रकम भए पनि पत्रकारहरू सामूहिक उत्पादनमा लाग्नुपर्नेमा जोड दिनुभयो। स्मार्ट सिटी बन्नको लागि हरेक क्षेत्र स्मार्ट बन्नुपर्ने बताउँदै महानगर प्रमुख जीसीले पोखरालाई राम्रो बनाउनको लागि सबै क्षेत्रको साथ आवश्यक रहेको बताउनुभयो। एक अर्को प्रसङ्गमा फेवाताल अतिक्रमणबारे सर्वोच्च अदालतको आदेश जारी भइसकेको बताउँदै उहाँले फेवाताल बचाउन महानगरले कोही कसैसँग गलत सम्झौता नगर्ने उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले महासंघको केन्द्रीय साधन सभा कास्कीमा गर्न इच्छुक रहेको बताउँदै सबैको साथ र सहयोग भए कास्कीमै केन्द्रीय साधारण सभा गर्ने जानकारी गराउनुभयो। पत्रकारिता क्षेत्रको कमजोरीबारे समीक्षा गरेर अघि बढ्नुपर्ने बताउँदै अध्यक्ष आचार्यले पत्रकारिता क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनुपर्ने आवश्यकता औल्याउनुभयो। सो अवसरमा नेपाल पत्रकार महासंघ कास्की शाखालाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो।
पेशागत हकी तथा शैक्षिक सुधार को माग गर्दै आन्दोलित भएका शिक्षक तथा विद्यालय कर्मचारीहरूले विराटनगर स्थित सामाजिक विकास मन्त्रालयमा धरना दिनुको साथै प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघ प्रदेश एकको अगुवाईमा शिक्षक तथा विद्यालय कर्मचारीहरूले धरना दिएका हुन्। सो क्रममा जम्मा भएका शिक्षकहरूले स्थानीय ट्राफिक चोकबाट विरोध र्याली सहित प्रदर्शन गर्दै देवकोटा चोक स्थित सामाजिक विकास मन्त्रालय पुगेर धरना दिएका थिए। उनीहरूले पेशागत हक अधिकार सुनिश्चित गर्न माग गर्दै मन्त्रालय अघिल्तिर रहेको देवकोटा चोकमा कोर सभा समेत गरेका थिए। कोर सभामा बोल्दै नेपाल शिक्षक महासंघका प्रदेश अध्यक्ष पूर्ण प्रसाद गौतमले राज्यले शिक्षक तथा विद्यालय कर्मचारीलाई उपेक्षा गरिरहेको गुनासो गर्नुभयो। उहाँले शिक्षक र विद्यालय कर्मचारीहरूसँग राज्यद्वारा गरिएको विभेद तत्काल अन्त्य गरिनुपर्ने माग गर्नुभयो। अब आर्थिक समाचार। राजस्व सचिव शिशिर ढुङ्गानाले नेपालको बङ्गलादेशसँगको व्यापार घाटालाई कम गर्न सरकार गम्भीरतापूर्वक लागि परेको दावी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले शुक्रबार राजधानीमा आयोजना गरेको नेपाल बङ्गलादेश आर्थिक सम्बन्धका सन्दर्भमा छलफल कार्यक्रममा उहाँले उक्त दावी गर्नुभएको हो। बङ्गलादेशसँगको व्यापार घाटालाई कम गर्न बङ्गलादेशसँग ऊर्जा व्यापार सम्झौता गरिएको र यसको कार्यान्वयनको चरण सुरु भएपछि व्यापार घाटा सन्तुलनमा आउने उहाँले उल्लेख गर्नुभयो। नेपालको लागि बङ्गलादेशका राजदूत बाप्स फी बेन्टे साम्सले व्यापार लगानी र पर्यटनको विकासको लागि संस्थागत व्यवस्थापन महत्वपूर्ण हुने कुरामा जोड दिएकी थिइन्। नेपाल बङ्गलादेशले धेरैवटा क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्च सेयर गर्दै आएको र एकअर्काको विकासमा मुद्दा मिल्दा जुल्दा भएकाले ती मञ्चलाई द्विपक्षीय हितको लागि प्रयोग गर्न सकिनेमा पनि उनको जोड रहेको थियो। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद क्षेत्रको विकासको लागि सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। नेपाल सेल्फ डिफेन्स मार्शल आर्ट अर्गनाइजेसनद्वारा आयोजित महिला हिंसा विरुद्धको 3 महिने जागरण अभियानको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले खेल क्षेत्रलाई विकास र विस्तार गर्ने काममा लागि सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको हो। खेलकुदको माध्यमद्वारा राष्ट्रको प्रतिष्ठालाई माथि उठाउन मद्दत पुग्ने भन्दै उहाँले यस क्षेत्रको विकासको लागि सरकार गम्भीर रहेको जिकिर गर्नुभयो। खेल क्षेत्रको लागि सरकारले दीर्घकालीन कार्यक्रमहरू समेत अघि सारेको भन्दै अबको केही समयमा नै नेपालमा खेल क्षेत्रको विकासले फड्को मार्ने उहाँले बताउनुभयो। अब क्रोएसियाको देशको नाम नसुन्ने संसारमा कमै मान्छे होला। यस हिसाबले एउटा देशको एउटा प्रतिष्ठा देश महिला हिंसा विरुद्धको 3 महिने जागरण अभियान अन्तर्गत विभिन्न जिल्लामा भएर विद्यालयका छात्रहरूलाई आत्मरक्षाको तालिम दिने आयोजकले जनाएको छ। त्रिभुवन आर्मी र सङ्कटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा आफ्नो जितको यात्रालाई निरन्तरता दिएका छन्। शुक्रबार भएको पहिलो खेलमा आर्मीले पुलिसलाई 1-0 हरायो भने सङ्कटाले मच्छिन्द्रलाई 2-0 पाखा लगाएको छ। सातो बाटो स्थित एन्फा मैदानमा शुक्रबार भएको खेलमा विभागीय टिम आर्मी र पुलिसले खेलको सुरुवातदेखि नै एकअर्काको पोस्टमा आक्रमण सुरु गरेका पुलिस र आर्मीले पहिलो आधा घण्टामा गोल गर्न सकेनन्। पहिलो हाफमा 1 गोलले पछि परेको पुलिसले दोस्रो हाफमा खेलमा फर्कने निकै प्रयास गरे पनि सफल भएन, जसका कारण उसले लिगमा पहिलो हार बेहोर्यो। त्यस्तै सशस्त्र प्रहरी बलको हलचुक मैदानमा शुक्रबार भएको खेलमा सङ्घताले मच्छिन्द्र क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। यस्तै एन्फा मैदानमा भएको शुक्रबार नै भएको खेलमा लगातार 2 खेलमा हार बेहोरेको ब्रिगेड बोइज क्लब बिबिसीले आफ्नो तेस्रो खेलमा विभागीय टिम एपिएफ विरुद्ध जित निकालेको छ। ब्रिगेड बोइजले एपिएफ विरुद्ध 3-1 गोल अन्तरको जित निकालेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको कराची शहरस्थित चिनिया महावाणिज्य दूतावासमा आतंकवादी हमलाको प्रयासलाई सुरक्षाकर्मीको टोलीले विफल तुल्याएको छ। शुक्रबार महावाणिज्य दूतावास परिसरमा हतियारसहित प्रवेश गर्न खोजेका लडाकु र सुरक्षाकर्मीबीच कई बेर भिडन्त समेत भएको थियो। घटनामा दुई सुरक्षाकर्मीको मृत्यु भएको बताइएको छ। सुरक्षा कारवाहीमा हमलाकारी समेत मारिएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार एक प्रहरी घाइते भएका छन्। घटनामा चिनिया महावाणिज्य दूतावासका कर्मचारी तथा कूटनीतिज्ञ सुरक्षित रहेको जनाइएको छ। बिहानै महावाणिज्य दूतावास अगाडि विस्फोट भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार विस्फोट लगत्तै हतियारधारीहरू महावाणिज्य दूतावासभित्र प्रवेश गर्न खोजेका थिए। महावाणिज्य दूतावास सुरक्षार्थ तैनात सुरक्षाकर्मीको टोलीले उनीहरूमाथि जवाफी हमला गरेको थियो। पृथकतावादी संगठन बलोच लिबरेसन आर्मीले सो हमलाको जिम्मेवारी लिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। हामी फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल पार्ने शिक्षा मन्त्री पोखरेलको दावी। शिक्षालाई विज्ञान र प्रविधिसँग जोडेर लैजानु पर्नेमा जोड। वाइट बडी विमान खरिदका कागजात 24 घण्टाभित्र संसदीय समितिलाई बुझाउने पर्यटन मन्त्री अधिकारीको प्रतिबद्धता। शैक्षिक सुधारको माग राख्दै शिक्षक तथा विद्यालय कर्मचारी आन्दोलित। सामाजिक विकास मन्त्रालयमा धर्ना। त्रिभुवन आर्मी र सलकत्ता क्लबको शहीद स्मारक ए डिभिजन लिगमा जितको निरन्तरता कायमै। आर्मीको जित पुलिस 1-0 पराजित। र कराची स्थित चिनिया महावाणिज्य दूतावासमा आतंकवादीको हमलाको प्रयास। दूतावास अगाडि विस्फोट। हवस् तिनै समाचार सँगसँगै फेवा समाचार अहिलेलाई हिँसकिएको छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।